हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। र आजको भिडियोमा म यहाँहरूलाई विषयको इन्ट्रान्स प्रिपरेसनको भिडियो लिएर आएको छु। यदि यहाँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। र आजको भिडियोमा विषयको 2020 को सोल्युसन लिएर आएको छु। र एक नम्बरमा छ जोन। यो वान्स और ट्वाइस विक भन्यो भने जहिले पनि युजली लाग्छ, तर अब यहाँ इज युजली प्लेइङ छ हैन। यसको सही एन्सर हुन्छ युजली प्लेज। एक नम्बरमा छ आई वुड बी इफ यु कुड सेन्ड मी डिटेल्स अफ योर। आई वुड बी थ्याङ्कफुल हुन्छ कि प्लिज हुन्छ कि प्लिज र यो दुईटामा हुँदैन हैन। अब थ्याङ्कफुल र ग्रेटफुलमा हुन्छ आई विल बी ग्रेटफुल, जहिले पनि ग्रेटफुल लाग्छ। त्यसैले आई वुड बी ग्रेटफुल इफ यु कुड सेन्ड मी डिटेल्स अफ योर्स। वाट इज ल्यान इन कम्प्युटर नेटवर्क? ल्यान 1 त्यो नेटवर्किङमा थियो कम्प्युटरमा। ल्यान भनेको लोकल एरिया नेटवर्क, WAN1 भनेको वाइड एरिया नेटवर्क, ल्यान भनेको लोकल एरिया नेटवर्क। यो नेटवर्किङबाट हो, कम्प्युटरको सब्जेक्टबाट आएको हो। यो इजी नै छ। आई हेभ लस्ट वान अफ माई ग्लोभ्स, आई मस्ट ह्याभ ड्रप हुन्छ इट समवेयर होइन। आई मस्ट ह्याभ ड्रप इट समवेयर हुन्छ। यो चाहिँ यताको जुन टेन्स छ त्यही टेन्ससँग मिलाउन पर्ने हुन्छ। 5 नम्बरमा an item of data such as a number, name or an address is called field। यो चाहिँ डाटाबेस म्यानेजमेन्टबाट आएको क्वेसन हो, त्यसलाई फिल्ड भन्छ। देयर इज अ समबडी वाकिङ बिहाइन्ड मी, बिहाइन्ड अस। आई थिङ्क वी आर फलोइङ, वी आर बिङ फलोड, वी आर फलोड। यो वी वेयर हो लास्टको होइन। वी आर बिङ फलोड, वी आर बिङ फलोड। यो वेयर हो लास्टको आरआर भएछ, त्यो मिस्टेक क्वेसन हो। तर यसको सही एन्सर चाहिँ वी आर बिइङ फलोड। एउटा सेन्टेन्सको तपाईँले टेन्स हेरेर दोस्रो सेन्टेन्सलाई मिलाउनु पर्ने हुन्छ है त। अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 7मा द फेमिनिन जेन्डर अफ ब्याचलर इज कल्ड अ। ए स्पिन्स्टर, बी ब्राइड, सी सिस्टर, डी काउन्टलेस। अब यो सिस्टर, ब्राइड, काउन्टलेस होइन, यसको सही एन्सर हो ए स्पिन्स्टर। अफिसर स्टप अस एन्ड आस्क अस वेयर वी आर गोइङ, वेयर वी आर गोइङ। फर पछि आइएनजी लाग्छ, त्यसैले यसको क्रिएटिङ नै हुन्छ। होला कल एन एम्बुलेन्स, देयर हेज बिन एन एक्सिडेन्टको अगाडि एन लाग्छ, त्यसैले एन एक्सिडेन्ट हुन्छ। त्यो अरू एक्सिडेन्ट यिनीहरू कुनै पनि मिल्दैन, सम पनि मिल्दैन। मा सी हेज लर्न नाउ सी नोज हाउ टु कुक। सी हेज लर्न, अब कुक त हुँदैन, टु कुक नि हुँदैन, कुकिङै हुन्छ सिधै होइन। त्यसैले सी हेज लर्न कुकिङ, सिम्पल उसले कुकिङ सिकेको भएर अहिले आउँछ भन्न खोजेको। सी हेज लर्न कुकिङ है त। The word photographic has its principal stress on the photographic। यसको थर्डमा पर्छ। They live on busy road, they live on busy road। Like stories सँग हुन्छ। It that I don't like stories that have unhappy ending। जुन चाहिँ स्टोरीमा अनह्याप्पी इन्डिङ छ लाग्छ। अब दे वाइल हुँदैन होइन, स्टोरीसँग के लाग्छ त, द्याट लाग्छ। 13 द इक्जाम वाज क्वाइट इजी वी एक्सपेक्टेड। इजियर देन कम्पेयर गरेको छ नि त, मैले सोचेको भन्दा पनि सजिलो आयो भनेको। यु सुड इन्स्योर योर बाइसाइकल इन केस इट इज स्टोलन। इन केस इट इज स्टोलन यो कन्जम्सन हो, त्यसलाई राम्रोसँग हेरेर जानु होला। र 15मा छ आइएम गोइङ अवे द इन्ड अफ जनवरी। यसमा चाहिँ किनभने एट लाग्छ, किनभने यसमा चाहिँ पोइन्ट अफ टाइम दिएको छ नि, इन्ड अफ द जनवरी भनेर एउटा सर्टेन पोइन्ट अफ द टाइम दिएको छ, त्यसैले 8 लाग्छ। 16मा सी हेज लर्न
नाउ सी नोज हाउ टु कुक. सी हेज लर्न. अब कुक त हुँदैन, टु कुक नि हुँदैन, कुकिङै हुन्छ सिधै होइन. त्यसैले सी हेज लर्न कुकिङ. सिम्पल उसले कुकिङ सिकेको भएर अहिले आउँछ भन्न खोजेको. सी हेज लर्न कुकिङ है त. द वर्ड फोटोग्राफिक हेज इट्स प्रिन्सिपल स्ट्रेस अन द फोटोग्राफिक यसको थर्डमा पर्छ. इट इज गेटिङ डार्क. वी ह्याड बेटर टेक. अब इट इज गेटिङ डार्क, वी ह्याड बेटर टेक यसको राइट एन्सर हुन्छ. अब यसमा दुईवटा एन्सर चुज गर्नुपर्ने हुन्छ. अब इफ अगाडि लागिहाल्छ त्यो थाहा भएकै कुरा हो. इफ यु वर्कड हार्ड यो डी नम्बरको हुन्छ. इफ यु वर्कड हार्ड यु वुड ह्याभ सक्सिड इन द एक्जामिनेसन. यदि तिमीले हार्ड वर्क गरेको भए तिमी पेन, अ पेन्सिल, अ सार्पनर एन्ड अ वाटर बोटल इट एज अ. अब यो कुन चाहिँ टोनमा हुन्छ त यसको चाहिँ तपाईँहरूले चाहिँ के हेर्नुहोस् भने राइजिङ एन्ड फलिङ हुन्छ होइन. अब एन्ड भएको भएर एन्ड पनि छ, लिस्ट छ तर एन्ड पनि छ, सबै कोमा अनि एन्ड छ, त्यही भएको भएर यसमा चाहिँ राइजिङ एन्ड फलिङ हुन्छ. त्यसपछि अब 21मा चाहिँ फिलिङ टायर्ड भइहाल्यो. यो इजी नै छ. फिलिङ टायर्ड. द एन्टोनिम अफ सार्पको यिनीहरू होइन. सार्पको ब्लाउन्च स्लो हुने होइन. प्लिज फाइन्ड इन्क्लोज्ड आवर करेन्ट क्याटलग एन्ड प्राइस लिस्ट. प्लिज फाइन्ड. अब लुक, रिसिभ, एक्जामाइन यो कुनै पनि हुँदैन. एकदम सिम्पल. यो इमेलहरूमा एउटा लेखिने बिजनेस इङ्ग्लिस भन्छ यसलाई, त्यही नै हुन्छ. फाइन. सी हेज रिटन सम इन्ट्रेस्टिङ स्टोरिज लेटली. लेटर यो हुँदैन. लेटली भनेको रिसेन्टली भन्दा पनि हुन्छ. विल लुक फरवर्ड. अब यो पनि बिजनेस इमेलमा हामीले इमेल लेख्दाखेरि लास्टमा साइनअप गर्ने बेलामा लेखेको हुन्छ. यो चाहिँ विल लुक फरवर्ड टु हियरिङ फ्रम यु. बाई नेक्स्ट मन्डे. अब यसमा चाहिँ यो बाई भनेको भएर नेक्स्ट मन्डे पनि भनेको छ, बाई पनि भनेको छ. त्यसैले विल ह्याभ चेन्ज्ड. यो फ्युचर पर्फेक्ट टेन्स हो. यो टेन्स हो, टेन्सहरूकोबाट आएको हो. फ्युचर पर्फेक्ट टेन्स हो. त्यसैले विल ह्याभ चेन्ज्ड. द नेगेटिभ स्टेटमेन्ट अफ वी युज टु लिभ हियर. यो चाहिँ युज टु भने भएर अब यसमध्येमा चाहिँ बी नै राइट हुन्छ. यी नेभर युज टु लिभ हियर. ऊ बस्ने गरेको थियो, कहिले पनि बस्ने गरेको थिएन. अपोजिट भनौँ, नेगेटिभ सेन्टेन्स. डीमा माउस भइहाल्यो. यो त इजी नै थियो. अब 29मा कन्टेन्ट्स अल 9मा द डेटेड कन्टेन्ट्स अल द इन्फर्मेसन. यसमा दिस बुक. ही वुड रादर स्टे ब्याक. यो चाहिँ ट्याग क्वेसन हो. वुडन्ट ही. He would rather stay back, wouldn't he? We will dismiss him if he treats the customers rudely. Dismissed. Will dismiss नै यसको राइट एन्सर हुन्छ. सी. 33. Should you require anything further at this time? Please do not avoid, delay, prevent, hesitate. Do not hesitate to contact me. 34. The active voice of my money was picked up हुनुपर्ने. picked yesterday is यसको राइट एन्सर हुन्छ ए को. somebody picked my money yesterday. somebody had picked. So was picked को picked हुन्छ. अरू सेम भइहाल्यो. 35. Among the two sisters on which tall, the tallest, the taller. Among the two sisters on which taller. अब यो दुईजना सिस्टरको बिचमा कम्पेरिजन भएको भएर टलर हुन्छ. अदरवाइज धेरैजना बिचकोमा भयो भने चाहिँ टलेस्ट हुन्छ. 35वटा क्वेसन इङ्ग्लिसको भयो र अरू अब प्यासेज छ. अब प्यासेज पढ्दा अलि झन्झटी लाग्छ मलाई, तर पनि म यहाँहरूलाई एन्सर भनिदिने कोसिस गर्नेछु. रिड द गिभन प्यासेज एन्ड देन चुज द बेस्ट एन्सर टु इच क्वेसन द्याट फलोज. त्यो चाहिँ रिडिङ तपाईँहरूले नेटबाट रिसर्च गरेर पनि जान सक्नुहुन्छ. 11-12 को रिडिङ कम्प्रिहेन्सन गरेर सर्च गरेर
यसको बारेमा आइडिया लिएर जानु होला। गरिहालेको हुन्छ स्कुलमा होइन, त्यति धेरै गाह्रो त होइन तर पनि। Unlimited royalty-free music for videos and media projects. TunePocket.com. र अब जाउँ जिकेको क्वेसनमा। ग्रुप सीमा 10वटा आउँछ जिकेको र क्वेसन रहेको छ हु इज द अथर अफ द नोभेल सेतो धरती। सेतो धरतीको अथर को हुनुहुन्छ? यसको सही एन्सर यही अमर न्यौपाने हो। यहाँहरूले गुगल गर्नु होला। नोभेलबाट होइन त्यस्तो जस्तो हुन्छ नि मार्केबल नोभेलहरू लेखेको हुन्छ र त्यस्तो को अथर को हो भनेर इक्जाममा आउन सक्छ। राम्रोसँग हेरेर जानु होला, यही आउँछ भन्ने हुँदैन होइन। र अर्को छ वेन वाज त्रिचन्द्र कलेज इस्टाब्लिस। त्रिचन्द्र कलेज कहिले इस्टाब्लिस भएको थियो? 1918 भएको। त्यो चाहिँ बिएसमा चाहिँ 1975 बिएस हो र त्यसैले यसको राइट एन्सर बी हो। वाट इज द फुल फर्म अफ पिडिएफ इन कम्प्युटर फाइल? अब कम्प्युटरबाट यो क्वेसन आएको छ। पोर्टेबल डकुमेन्ट फर्मेट यसको फुल फर्म हो, अरू केही पनि होइन। पोर्टेबल डकुमेन्ट फर्मेट यो डीको एन्सर राइट हो। त्यो राम्रोसँग याद गरेर जानु होला, त्यो फेरि पनि आउन सक्छ। प्रोग्रामर इन कम्प्युटर, कम्प्युटरको फर्स्ट प्रोग्रामरको लेडी आदा ईपी, लेडी आदा। बी नम्बरको क्वेसन राइट हो। र हाउ मेनी प्लेयर्स आर देयर इन क्रिकेट? क्रिकेटमा कतिजना प्लेयर्स हुन्छन्? 11 सी राइट एन्सर हो। 96मा हु डिस्कभर द अमेरिका? यो त थाहा भएकै कुरा हो, कोलम्बसले अमेरिका डिस्कभर गरेका थिए। 97मा हु वाज द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल? नेपालको पहिलो प्रधानमन्त्री थापा। र 98 को द रिसेन्ट हाइट अफ माउन्ट एभरेस्ट। त्यति बेला चाहिँ यो माउन्ट एभरेस्ट अरे त्यो हाइट नापेको थियो नि त, अनि इन्क्रिज भएको थियो, त्यसैले त्यो रिलेटेड क्वेसन आएको थियो। अब अहिलेको रिसेन्टली के चाहिँ भइरहेको छ त्यो बारेमा भर्खरै रिसेन्टली लेटेस्ट न्युजहरू हेरेर जानु होला। जस्तो अब युग पुरुष के को अब अस्ति भर्खर डेथ भएको थियो होइन, उहाँको नाम दिएर उहाँलाई के भनिन्छ भनेर सोध्न सक्छ। त्यही थियो। हाउ मेनी डिस्ट्रिक्ट्स आर देयर इन नेपाल? नेपालमा कतिवटा छ र अब कुन चाहिँ सबभन्दा ठुलो प्रोभिन्स हो नेपालको? अब सबभन्दा सानो कुन हो, ठुलो कुन हो? कर्णाली प्रदेश चाहिँ सबभन्दा ठुलो हाम्रो प्रदेश हो। थ्याङ्क यू एभ्री वान। आजको भिडियोमा यति नै गरौँ। भिडियो लामो भइसक्यो र म म्याथको भिडियो छिटो नै अपलोड गर्नेछु र यहाँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। आई विल सी यू इन द नेक्स्ट भिडियो।